आजको एमसीसीको घटनाक्रमले त त्यसलाई झन पुष्टि गरे नि। यो घटनाक्रम, यो दलहरू किन निर्माण गरिए, यो भित्रका उद्देश्यहरू के थिए, दलका गतिविधिहरूले पुष्टि गरेका कुराहरू थिए र यसले सहजै रूपमा बतायो। यसले चाहिँ सिधै मदन भण्डारी हत्याकाण्डसँग जोडिन्छ भन्नुको अर्थ यो प्रतिवेदन हामीले बनाएको होइन कि यसलाई हामीले बाहिर ल्याइदिएको हो। यो लुकाइएको थियो, यो बहसमा बाहिर ल्याइएन। यो प्रतिवेदनले बोल्छ, यसले हत्यारा प्रष्ट रूपमा संकेत गरेको छ। यो प्रतिवेदनले नेपाली जनताको विषयमा नेपाली जनताले जो 7 साल पछिबाट चाहेको परिवर्तनमा देशभक्तहरूको निरन्तर हत्या जसले गर्दै आए, जो वैदेशिक शक्ति हामी भन्छौँ, पछिल्लो चरणसम्म आइपुग्दा त कान्तिपुरका प्रख्यात पत्रकार बलराम बानियासम्मको हत्याको कुरा आएको छ। नेपालमा विदेशी शक्तिले जस्तोसुकै अपराध पनि गर्न सक्छ, जस्तोसुकै हत्याकाण्ड पनि गर्न सक्छ। त्यसको निमित्त यहाँ राजनीतिक दलहरू मार्फतको स्थिति निर्माण गरियो, जो आज चाहिँ नेपालको राजनीतिमा उनीहरू व्यवस्थापक छन्, चाहे पक्षमा हुन् चाहे विपक्षमा हुन्। अनि प्रतिवेदनमा त मुख्यतया मदन भण्डारी र जीवराज आश्रितको मृत्यु मस्तिष्कमा चाँडै असर गर्न सक्ने केमिकल जो काठ रङ्गाउनलाई प्रयोग गरिन्छ, त्यो केमिकललाई प्रवेश गराइयो र सुनकोशी होटल जहाँ मदन भण्डारी र जीवराज आश्रितले चिया खाएका थिए त्यहाँदेखि दासढुङ्गाको सम्मको टाइम ड्युरेसन गाडीमा जाँदा हेर्ने हो, त्यो ग्याप धेरै देखिन्छ। त्यो बीचमा उनलाई चाहिँ यो विष प्रयोग गरेको माओवादीले आधिकारिक पार्टीको निर्णय गरेको थियो कि थिएन? टेबल भयो भने हामी सरकार छोड्छौँ भनेर निर्णय गरे हो कि एमसीसी पास नहुने हो भने माओवादीले त्यो कदम चाल्ने हो भने साथ दिनुपर्छ भनेर अपिल गरे। टेबल गर्न दिन्नौँ, टेबल गर्ने हो भने हामी सरकार छोड्छौँ भनेर निर्णय गरेपछि रोकिएको थियो नि। अब टेबल गर्ने सहमति नै माओवादीले गरिदियो। अब अहिले भन्दैछ, यस्ता दोगलाहरू छन् नि त, अहिले भन्दैछ अब पास गर्ने स्थिति भयो भने हामी बाहिरिन्छौँ। महाकाली सन्धि भइसकेपछि एमाले फुट्नुको कुनै तुक छ र? त्यही पार्टीका अरू नेताहरू हेर्नुहोस् त, लाजमर्दो देव गुरुङहरू फेरि पनि कराइरहनु भएको छ। कस्तो तर्क दिएको माओवादीले नेपाली जनतालाई, कति भ्रममा राख्यो माओवादीले नेपाली जनतालाई। आफ्नो पार्टीले टेबल गर्नलाई निर्णय गर्ने अनि बाहिर आन्दोलन गर भनेर चाहिँ जनतालाई लडाउने, यति कुरा पनि नबुझ्ने हामी। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। त्यसरी एमसीसीसँग मदन भण्डारी हत्याकाण्ड पनि जोडिएको छ भनेर हामीले योभन्दा केही दिन अगाडि गरेको कुराकानीमा त्यो सन्दर्भ पनि कोट्याएको थियो। यो विषयमा अझ धेरै प्रश्न पार्नको लागि हामी छौँ। यो कसरी जोडिएको छ यो मदन भण्डारी हत्याकाण्ड र त्यसको लामो समय, धेरै वर्ष, लगभग करिब 30 वर्ष पुग्न आँट्यो, यो लामो समय पछाडिको यो एमसीसीसँग यो कसरी जोडिन पुगेको छ? आजको एमसीसीको घटनाक्रमले त त्यसलाई झन पुष्टि गरे नि। हामीले पहिलादेखि नै देख्दै आएको विषय जो नेपालको राजनीतिक पेरिफेरी जो छ, यो घटनाक्रम, यो दलहरू किन निर्माण गरिए, यो भित्रका उद्देश्यहरू के थिए, दलका गतिविधिहरूले पुष्टि गरेका कुराहरू थिए र यसले सहजै रूपमा बतायो। जुन अब अस्तिको दिन 8 गते एमसीसी टेबल भयो, पास हुने लाइनमा अगाडि बढ्यो, यसले चाहिँ सिधै मदन भण्डारी हत्याकाण्डसँग जोडिन्छ भन्नुको अर्थ नेपालमा विदेशीहरूको व्यवस्थापन जो छ, त्यो व्यवस्थापन भनेको राजनीतिक दलको नि व्यवस्थापन हो, त्यो भनेको नेतृत्वको व्यवस्थापन हो हैन। त्यसकारण मदन भण्डारी हत्याकाण्ड मात्र होइन, दरबार हत्याकाण्ड समेत यी घटनाहरूको चाहिँ स्रोतहरू हुन् भन्नाले सहजै साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिले नेपाललाई जो व्यवस्थापन गर्दै आएको छन्, नेपालका अहिलेका नेतृत्वहरूले चाहिँ नचाहेर पनि एमसीसी पास गर्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। यो त सहजै देखियो नि। के कुराले पुष्टि गर्छ कि अहिले एमसीसीसँग यो मदन भण्डारी र दरबार हत्याकाण्ड जोडियो? होइन, कारण त हामीले प्रष्ट देख्नु पर्यो नि हैन। हामीले अहिले नै पुष्टि गर्ने भन्दा पनि यो त मदन भण्डारी हत्याकाण्डका हत्याराहरू र दरबार हत्याकाण्डका हत्याराहरू हामीले किटान गर्नको निमित्त त सरकारमा गएर सरकारले एउटा छानबिन कमिटी बनाएर त्यो छानबिन कमिटीको अधिकार अनुसन्धान समेत त्यो अनुसन्धान चाहिँ कानुनी प्रक्रियामा जाने समेत गर्ने गरीको एउटा
आयोग बनाइसकेपछि मात्रै त्यसले किटान गर्न सक्छ र सरकारले कानुन गर्न सक्छ। हामीले अहिले त भन्ने यही हो कि हाम्रा राजनीतिक पृष्ठभूमिहरूले के देखाए भन्दा नेपालको आजको स्थिति विकास हुनुमा नेपालमा विदेशीहरूले व्यवस्थापन गर्नको निमित्त जो पूर्वाधारहरू बनाएका थिए त्यसको महत्त्वपूर्ण कडी भनेको पछिल्लो कडी भनेको चाहिँ मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड हो। अर्थात् आजका सम्पूर्ण राज्य व्यवस्थाका व्यवस्थापकहरू, निर्णय लिनेहरू, नेपाल विरुद्धको संविधान जारी गर्नेहरू, यिनीहरूको मुख्य उठानै त्यही घटनाक्रमबाट हुँदै आएको कारण हामीले चाहिँ सहजै भन्न सक्छौँ आज एमसीसी पास हुनु हैन जुन अवस्थामा प्रवेश गर्यो यो बाध्यता राजनीतिक नेतृत्वहरूलाई जहाँ आइपर्यो यसको उपज चाहिँ त्यही घटनाका हत्याकाण्डको चाहिँ उपज हो। जस्तो मदन भण्डारीको हत्याकाण्डको विषयमा जुन तपाईले प्रतिवेदन तयार पार्नु भएको छ त्यो प्रतिवेदनभित्र चाहिँ के छ? हैन यो प्रतिवेदन यो हामीले तयार पारेको होइन। यो प्रतिवेदन चाहिँ हामीसँग मदन भण्डारी हत्याकाण्डसँग सम्बन्धित 4 वटै प्रतिवेदन छन् हैन। अनिल आयोगको छ, त्रिलोक प्रताप राणा आयोगको छ, हाम्रा भूपू प्रधानमन्त्री केपी शर्मा ओलीको एकल आयोगमा बनेको पार्टीको तर्फबाट बनेको प्रतिवेदन छ। यो प्रतिवेदन चाहिँ तत्कालीन नेतृत्व पद्मरत्न तुलाधर नागरिक स्तरको छानबिन कमिटीबाट बनेको आएको प्रतिवेदन मैले यहाँ तपाईहरुलाई चाहिँ यो देखाइदिएँ है। तपाईको चाहिँ टेलिभिजन मार्फत मैले देखाइदिएँ। यो प्रतिवेदन हामीले बनाएको होइन कि यसलाई हामीले बाहिर ल्याइदिएको हो। यो लुकाइएको थियो, यो बहसमा बाहिर ल्याइएन। यो प्रतिवेदनले बोल्छ, यसले हत्यारा प्रष्ट रूपमा संकेत गरेको छ यो प्रतिवेदनले। त्यसकारण आजको राज्य व्यवस्थापकहरू मूलतः नेपाल विपरीतको संविधान बनाउनलाई जुन स्थितिहरू निर्माण गर्यो त्यसको पृष्ठभूमि चाहिँ मदन भण्डारीदेखि दरबार हत्याकाण्डसम्म थियो हैन। पहिला त यहाँ चर्चा गरिन्छ महाकाली सन्धिको निमित्त मदन भण्डारीको हत्या गरियो भनेर, त्यो मात्र होइन, त्यस्ता श्रृङ्खलाहरू थुप्रै छन्। त्यसकारण तत्कालीन एमाले पार्टीको तर्फबाट बनेको प्रतिवेदनले पनि प्रष्ट हत्यारा त्यहाँ देखाएको छ र सबैभन्दा बढी चर्चामा रहेको तथ्यपरक चाहिँ पद्मरत्न तुलाधरद्वारा यो निकालिएको प्रतिवेदन, यो नागरिक स्तरको छानबिन कमिटीले बनाएको यो प्रतिवेदनमा चाहिँ कुन विष भन्दा नि यसमा चाहिँ काठमा लगाउने रङ, त्यसमा प्रयोग गर्ने त्यो विषै दुवैजनालाई विषय खुवाएर मारेको यो प्रतिवेदनले चाहिँ किटान गर्छ। त्यसकारण हत्यारा प्रतिवेदनले किटान गरेको हुनाले हामीले के देख्यौँ त भन्दा यसका चाहिँ मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको उपज र हामीले हाम्रो पार्टी नेपालको तर्फबाट त एउटा निष्कर्ष निकाल्यौँ। मदन भण्डारी हत्याकाण्डको स्रोत, त्यसका योजनाकारहरू र दरबार हत्याकाण्डका स्रोत र त्यसका योजनाकारहरूलाई हामीले नचिन्ने र तिनीहरूलाई कारबाहीको दायरामा नल्याउने हो भने नेपालको राजनीतिक मुहान कहिले पनि शुद्धिकरण हुँदैन भनेर त हामीले आगामी नेपालको संविधान कस्तो हुनुपर्छ भन्ने एउटा मस्यौदा बनाइरहँदा त्यसमा चाहिँ प्रस्तावनामै लेख्यौँ नि। त्यसकारण यो प्रतिवेदनले के बोल्यो अथवा योसँग ठ्याक्कै मिल्ने गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मदन भण्डारी उहाँको अर्धाङ्गिनी राष्ट्रपति भइसक्नु हुँदा सिङ्गो एमालेको हातमा यो राज्य सत्ता आइपुग्दाखेरि यो हत्या छानबिन नगर्नु, नेपाल सरकारको तर्फबाट अनुसन्धान टोली गठन नगर्नु, यसले चाहिँ प्रष्ट रूपमा संकेत गरेन र हैन। आन्तरिक एमाले भित्रको यो विषय हो भने
नेपाली जनताको विषयमा नेपाली जनताले जो 7 साल पछिबाट चाहेको परिवर्तनमा देशभक्तहरूको निरन्तर हत्या जसले गर्दै आए, जो वैदेशिक शक्ति हामी भन्छौँ, पछिल्लो चरणसम्म आइपुग्दा त कान्तिपुरका प्रख्यात पत्रकार बलराम बानियासम्मको हत्याको कुरा आएको छ भनेको नेपालमा विदेशी शक्तिले जस्तोसुकै अपराध पनि गर्न सक्छ, जस्तोसुकै हत्याकाण्ड पनि गर्न सक्छ। त्यसको निमित्त यहाँ राजनीतिक दलहरू मार्फतको स्थिति निर्माण गरियो, जो आज चाहिँ नेपालको राजनीतिमा उनीहरू व्यवस्थापक छन्, चाहे पक्षमा हुन् चाहे विपक्षमा हुन्। जस्तो मदन भण्डारी हत्याकाण्डमा चाहिँ विदेशीको हात कति र नेपाली नेतृत्व अथवा नेताहरूको हात चाहिँ कति देख्नुहुन्छ? हामीले विदेशीको बढी भन्दा पनि विदेशीले त हरेक राष्ट्रको आफ्नो स्वार्थ हुन्छ नि, जस्तोसुकै नीति पनि उनीहरूले अपनाउन सक्ने भए। एमसीसीको हकमा पनि त्यही हो, अमेरिकी नीति लागू गर्ने कि नगर्ने, त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने त नेपालको कुरा हो नि, यहाँको राज्य व्यवस्थाको कुरा हो, यहाँको नीतिको कुरा हो, त्यो नीतिलाई अगाडि लिएर जाने नेतृत्वको कुरा हो नि। त्यसै गरी मदन भण्डारी हत्याकाण्ड र अर्को दरबार हत्याकाण्ड पनि दुवै जोड मूलत दोषी हामी नेपाली हो। हामी प्रयोग भयौँ आफ्नो स्वार्थ पुरा गर्नको निमित्त, आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको निमित्त, राष्ट्रको प्रमुख पदमा पुग्नको निमित्त चाहिँ आफ्ना समकक्षी, आफ्ना नेतृत्व देशभक्तलाई चाहिँ मार्न पछि नपर्ने विदेशीलाई हामीले दोष किन दिने? दोष हामीले लिनुपर्छ। विदेशीलाई हामीले दोष दिनु, हामी पहिलो त्यो जिम्मेवार विदेशीलाई दिएर पन्सिन चाहिँ मिल्दैन, हामी त्यसो भन्दैन। जस्तो कि आजको दिनमा राजनीति शुद्धिकरणका निम्ति मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको हत्याराहरू चाहिँ पत्ता लगाउन पर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ है? पत्ता लगाउन पर्छ भन्दा नि अब आधिकारिक त सरकारले अनुसन्धान निकाय नखोलेसम्म त ती बाहिर आउँदैनन्। हामीले राजनीतिक रूपले देखेको के हो भने यी दुईटै हत्याकाण्डका हत्याराहरू नेपालको राज्य व्यवस्थापनमा छन्। कहिले पक्षमा हुन्छन् सत्ता पक्ष, कहिले विपक्षमा हुन्छन्, तर नेपालभित्रै छन्। उनीहरूसँग खर्बौं आर्थिक स्रोत उनीहरूसँग छ। आज नेपाली जनतालाई यो दुःख हैन हामीले भनिरहेछौँ, यसपालिको चाहिँ तथ्याङ्कले अलि घटबड गरेको छ, त्यसको विषय के हामीलाई थाहा छैन। 80 लाखभन्दा बढी युवा शक्ति बाहिर गएर काम गर्न पर्ने बाध्यकारी स्थिति निर्माण गर्नमा, नेपालको राष्ट्रिय पुँजीपति विकास नहुनुमा, हामी निम्न पुँजीवादी चिन्तन, त्यो समाज निर्माण, त्यो अन्तर्गत रहनुमा, यहाँको उत्पादन स्रोत र साधन नष्ट गर्नुमा नेपाल राष्ट्र जो आत्मनिर्भर हुँदै थियो 2040 सालसम्मको हामीले चाहिँ नेपालको रेकर्ड हेर्ने हो भने नेपालको विकासको क्रम जुन थियो आत्मनिर्भर हुनेतर्फ, यो सबै स्थिति कहाँबाट निर्माण भयो त भन्दा यहाँको मूल हाम्रो मौलिक शक्ति पहिला दरबार शक्ति सिद्ध्याइयो। दरबार शक्ति सिद्ध्याइसकेपछि चाहिँ यहाँ योजनाबद्ध रूपमा राजनीतिक दलहरू त्योसँग निर्माण गरिदिए। राजनीतिक दलहरू निर्माण गर्न सँगसँगै नेपाल विपरीतका संरचना भनेको आइएनजिओको संरचनाहरू, एनजिओको संरचनाहरू, आधुनिक शिक्षाको नाममा चाहिँ नेपालको मौलिक शिक्षा पद्धतिलाई ध्वस्त गर्ने गरी, उत्पादन शक्तिको स्रोतहरू कटौती गर्ने गरी, हाम्रो सामाजिक न्यायको सिद्धान्तलाई चाहिँ पश्चिमा शिक्षा दिलाएर चाहिँ ध्वंस गर्ने गरी यो निर्माण कहाँबाट भयो त भन्दा यस्ता योजनाहरू चाहिँ बन्दै आए। हैन, व्यवस्थापन भने त्यही हो नि। यो व्यवस्थापन त्यसरी गर्दै आयो भनेको अब विदेशीले गरे तर नेपालीले त्यसलाई साथ नदिने हो भने, हामी आफ्नो लोभ र लालचमा नफसेको हो भने त त्यो हुने थिएन। यसरी बुझ्नुपर्छ यसलाई। जस्तो सत्ता र शक्तिको वरिपरि घुमिरहेछन् हैन ती हत्याराहरू, बकाइदा हामी माथि शासन गरिरहेछन् हो। नेपाली जनतामाथि आज तिनीहरूले नै शासन गरेको कारणले त नेपाली जनताको अवस्था यो भयो नि। हामी आज परनिर्भर हुनुपर्ने स्थिति कारण त्यही त हो। यसले त अवस्थाले पुष्टि गर्यो हैन, नेपालको अवस्थाले। आम यहाँ यो त्यो भन्ने कुरा अनेकन यहाँ पाइमा भनिरहनु सट्टा नेपाल सरकार, त्यसको स्थिति,
र नेपाली जनताको चाहिँ परिस्थिति आजको अवस्थाले चाहिँ त्यो कुरा बोलिरहेको छ नि। जस्तो प्रतिवेदनभित्र चाहिँ के कुराहरू उल्लेख गरिएका छन्? उनको हत्या चाहिँ तपाईँले भन्नुभयो विष खुवाएर गरिएको हो भनेर त्यो उल्लेख गरिएको छ भनेर भन्नुभयो। हो त्यो बाहेक अन्य के कुराहरू चाहिँ प्रतिवेदनभित्र हामीले अनि प्रतिवेदनमा त मुख्यतया मदन भण्डारी र जीवराज आश्रितको मृत्यु मस्तिष्कमा चाँडै असर गर्न सक्ने केमिकल जो काठ रङ्गाउनलाई प्रयोग गरिन्छ त्यो केमिकललाई प्रवेश गराइयो र सुनकोशी होटल जहाँ मदन भण्डारी र जीवराज आश्रितले चिया खाएका थिए त्यहाँदेखि दासढुङ्गाको सम्मको टाइम ड्युरेसन गाडीमा जाँदा हेर्ने हो त्यो ग्याप धेरै देखिन्छ। अनुसन्धानले चाहिँ त्यहाँ भनेको छ त्यो बेलाको छानबिन प्रतिवेदनले त्यो बीचमा उनलाई चाहिँ यो विष प्रयोग गरेको भन्ने कुरा देखिन्छ। उनको मृत्युको कारण शरीरमा अत्याधिक मात्रामा त्यो पठाइएको केमिकल पठाइएको र त्यसको असर भनेको मस्तिष्कलाई प्रत्यक्ष असर गर्ने, त्यसले बेहोस पनि बनाउने र मृत्यु समेत हुने प्रष्ट चाहिँ त्यो भिसेरा जाँच, विशेष गरी रगतको भिसेरा जाँच बेलायत लिएर गएर डाक्टर हम्फ्ले उहाँको 9 जनाको टिमले चाहिँ आधिकारिक रूपमा रिपोर्ट दिएको छ हैन। यो विषयमा चाहिँ हाम्रो मोडल हस्पिटलको सञ्चालक पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, मान्छे त जिउँदै हुनुहुन्छ, हस्पिटलमा चाहिँ हुनुहुन्न, डाक्टर भरत प्रधान उहाँको नेतृत्वमा उहाँको भिसेरा जाँच भएर आएको छ। उहाँलाई अझ यो बढी विशेष थाहा छ। मतलब उहाँलाई प्रष्ट रूपमा मार्ने काममा अब यसका अरू पनि तयारी थिए होला, हामीले बाहिर सुन्नमा आएको त उहाँलाई मार्नमा चाहिँ जसरी पनि मार्नुपर्छ भन्ने योजना बनाइसकेपछि चाहिँ अरू विकल्प समेत प्लान ए बी सी डी बन्छ नि त्यो समेत बनेका थिए भन्ने कुराहरू छ। त्यो अर्को विषय भयो। उहाँको मृत्यु विषको कारणले नै मृत्यु भएको, अब त्यो पानीमा डुबेर मृत्यु भएको यो चाहिँ जाँचले त्यति देखाउँदैन हैन। पानीमा डुबेर उहाँको शरीरमा यो प्रतिवेदनले नै बोल्दैन, पानीमा डुबेर गाडी खसेर पानीमा डुबेर मरेको भन्ने चाहिँ प्रतिवेदनले पनि बोलेन। विषय त्यो हो। किन यसरी यो लाइक घुमाइयो यो विषयलाई, हत्याकाण्डलाई? अनेक प्रतिवेदनमा अनेक कुराहरू उल्लेख गरेका छन्। अनि किन घुमाइयो भन्दा पनि अब हाम्रो नेपाल विश्वको विशिष्ट मुलुक मध्येमा पर्छ। यहाँको सभ्यता, यो भूगोलको निर्माण नै टिबेट प्लेट र यता भारतीय प्लेट दुईटा प्लेटको मिक्सबाट भौगोलिक कारणले चाहिँ त्यो भएको देखिन्छ। हिमालय पर्वत, अब धार्मिक कोणबाट हेर्ने हो भने हिमालय पर्वतलाई विशेष शक्तिको रूपमा हामी हेर्छौँ हैन, शिवशक्तिको रूपमा हामीले हेर्छौँ। यसको वैज्ञानिक कारण हेर्ने हो भने त्यो भूगोलमा जुन शक्ति अहिले विशेष गरी एमसिसीको अन्तर्वस्तु भनेको मुस्ताङमा रहेको जो युरेनियम इनर्जी हो त्यो विश्वमा कहीँ नहुने युरेनियम इनर्जीको स्रोत त्यो भनिएको छ। त्यो विशेष प्रकारको युरेनियम इनर्जी जो जो एलन मस्कको 10 लाख पृथ्वीबाट चाहिँ जनसङ्ख्यालाई मङ्गल ग्रहमा लगेर शिफ्ट गर्ने सार्ने त्यसको निमित्त व्यावसायिक यान भनेको चाहिँ त्यो यान उहाँ पुगेर फेरि आउने हाम्रो चाहिँ अहिले प्लेन ओहोरदोहोर गरे जस्तै त्यो विकास हुँदैछ र त्यसको सफल परीक्षण पनि भइसकेको कारणले गर्दा पेट्रोलियम पदार्थको विकल्प छ। त्यो पेट्रोलियम पदार्थबाट त्यो यान नचल्ने रहेछ। त्यो यान मङ्गल ग्रहसम्म जाने यानलाई व्यावसायिक रूपले चलाउनको निमित्त जो यहाँ सहज ऊर्जा हो त्यो ऊर्जाको एकमात्र स्रोत मुस्ताङ रहेछ भनेपछि हाम्रो हिमालय पर्वत यो नेपालको त्यस्तो एउटा विशेष प्राकृतिक रूपले पनि धार्मिक रूपले पनि त्यो देखियो। अब यो नेपाल विश्वलाई आवश्यक पर्ने रहेछ भन्ने कुरा उनीहरूले अब कहिलेदेखि स्टडी गरेका थिए, सम्भवतः पृथ्वीनारायणको शाहको समय पछिबाट नै उनीहरूले अध्ययन गरेको हुनुपर्छ। यसमा हामी चुक्यौँ, नेपालको विषयमा हामीले चाहिँ अध्ययन अनुसन्धान गर्न चुक्यौँ। सरदार कालु पाण्डेले लेख्नु भएको छ त्यो विषयहरू। अब त्यस्ताहरूलाई चाहिँ हामीले सिद्ध्याउँदै आयौँ। आफ्नो नेपालको बारेमा चाहिँ अनुसन्धान यहाँबाट गरेनौँ, विदेशीले गरेर त्यो विश्वशक्ति बन्न सक्ने सूत्र भनौँ न, अनेकन सूत्र त्यो नेपालमा रहेको पाइयो। नेपालमाथि कब्जा गर्नुपर्ने रहेछ जसको कारण यी यावत कुराहरू, त्यो त राजनीतिक रूपले नगरिकन हुँदैन थियो। यहाँको मूल
त्यो राज संस्था किन सिद्ध्याइयो होला भन्ने कुरा त अहिले आएर प्रमाणित भयो नि हैन। त्रिभुवनलाई त्यही 2007 सालमै प्रजातन्त्र ल्याउने नाममा त्रिभुवनलाई चाहिँ भारत लगिसकेपछि नेपाललाई भारतमा गाभ्ने योजना यद्यपि त्यो असफल भयो। महेन्द्रको चाहिँ हत्या, 36 सालको जन्मसङ्ग्रह, 46 सालको परिवर्तन, 52 सालको माओवादी जनयुद्ध, 62-63 को चाहिँ दोस्रो जनआन्दोलन, 2072 असोज 3 को संविधान हैन, नेपाल विपरीतको संविधान। र यो निर्माण गर्दासम्म किन आवश्यक पर्यो होला भन्दा नेपाल एउटा विश्वमै त्यस्तो नेपाल रहेछ, प्राकृतिक रूपले त सुन्दरता भयो, क्षमताको हिसाबले पनि त्यो विश्वलाई नै गाइड गर्न सक्ने, लिड गर्न सक्ने, इनर्जी पनि, स्रोत पनि, सभ्यता पनि। मूल कुरो चाहिँ सभ्यता। हाम्रो जनक सभ्यता सबभन्दा पहिलो शिव सभ्यता, दोस्रो जनक सभ्यता, त्यसपछि बुद्ध सभ्यता, सबै हिसाबले नेपाल विश्वमै चाहिँ अनिवार्य रहेछ। त्यसकारणले नेपालमा यी सबै गर्दै आए भन्ने राजनीतिक विश्लेषण हामीले गर्न सक्छौँ। अहिले त ठुला दुई महाराष्ट्र शक्तिहरू चीन र अमेरिका नेपालको विषयलाई लिएर, नेपालको चासोलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएको छ। यसले कुन दिशातिर गइरहेको छ भन्ने संकेत गर्छ। अब यही विषय, शक्तिको विषय, अब पहिला पश्चिमाहरूले लामो अध्ययन अनुसन्धान गरिसकेपछि त्यो त कार्यान्वयनमा गरेर उनीहरूले तथ्य लिए होला विश्वको, त्यो कार्यान्वयनमा लानु पर्यो। अब अहिले चीन माओको क्रान्तिपछि, माओको क्रान्तिमै चीन बने त होइन, उनले राजनीतिक क्रान्ति गरे। त्यसपछि सांस्कृतिक क्रान्तिले त चीनलाई झन् धक्का दियो। माओको पालामा त झन् ध्वस्त भयो नि, क्रान्ति पो सफल भयो त, परिवर्तन भएको होइन, जनताको जीवन स्तर उठेको त होइन। त्यसपछि देङ सियाओपिङको जो अर्थनीति छ, त्यो अर्थनीतिले चाहिँ चिनियालाई अगाडि बढायो र आज चीन सी जिनपिङको नेतृत्वमा यहाँसम्म आइपुग्नु भनेको विश्वशक्ति राष्ट्रलाई चुनौती दिने स्थानमा आइपुग्यो। आज विकास भयो नि। र नेपालको विषयमा जो चीन र अमेरिकाको अहिले अब शीत युद्ध भन्दा नि वाक युद्धै भनौँ जो चल्यो, यो भनेको त नेपालको स्रोतै रहेछ। यो त एमसीसी मार्फत आएका उठेका बसहरू भए, युरेनियम इनर्जीको कुरा। अरू विषय त हामीले योभन्दा पहिला चाहिँ थुप्रै नेपालका प्राध्यापक डाक्टरहरूले, इतिहासविदहरूले भनेको कुरा सुन्नुपर्छ। नेपालमा कब्जा गर्नको निमित्त यहाँको भाषा, धर्म, संस्कार, संस्कृति यो एकदम एकत्वमा मिलेर बनेको समाज रहेछ, यसलाई भत्काउनुपर्छ भनेर चाहिँ त्यसमा प्रहार गर्नको निमित्त योजनाहरू बनेको कुरा जो थिए, यो त नेपालको सम्पत्ति रहेछ नि त। हाम्रो सामाजिक न्यायको सिद्धान्त नेपालको सम्पत्ति रहेछ। विपरीतमा एकत्व भनेको धार्मिक समन्वयताका साथ विभिन्न फरकमा पनि हामी मिलेर बसेको हाम्रो यहाँको सम्पत्ति रहेछ। अब अहिले प्राकृतिक स्रोत र साधनको कुरामा युरेनियम इनर्जी आयो भनेपछि यो नेपाल विश्वको सम्पूर्ण शक्तिशाली राष्ट्रहरूलाई आवश्यक रहेछ। अब अमेरिकाको सिधै अमेरिका मात्र भएन, उसको टिम छ। त्यो टिमलाई यहाँको चाहिँ शक्ति, सम्पूर्ण किसिमको शक्ति आवश्यक रह्यो। अब पूर्वीय देशहरूले पनि यो कुरा अहिले थाहा पाए। अध्ययन अनुसन्धानको क्रममा उनीहरू पहिला थिए। नेपालले पूर्वको क्षमता, यो दक्षिण एसियाको क्षमता भनौँ अहिले यहाँ भएको नेपालको विषयमा उनीहरूले गुमाउन चाहँदैन। त्यो सङ्कटकाल विश्वमा एक छत्र साम्राज्य, त्यो साम्राज्यवादको चाहिँ नेतृत्व गरेको राष्ट्रहरूले चीनलाई त्यत्रो धक्का दिँदाखेरि त चीन आज त्यो ठाउँमा पुग्यो भने अनि नेपालको त्यो प्राकृतिक स्रोत र साधन सिद्ध्याएर अनि पश्चिमाहरूलाई चाहिँ हालिमुहाली गर्न दिन्छ त यहाँ? त्यसको निमित्त टक्राओ। त्यसकारण नेपालले आफ्नो अब किता क्लियर गर्नुपर्छ। हामी साम्राज्यवादी शक्तिसँग हो कि छिमेकी राष्ट्रसँगै साथ अगाडि बढ्ने हो? योभन्दा पहिला छिमेकी राष्ट्र, विशेष गरी चाहिँ दक्षिण छिमेकी नीति, त्यो नेपालमाथिको हस्तक्षेपकारी नीति, उसले पनि त्यसलाई पुनरावलोकन गर्ने प्रष्ट सङ्केत गरेका छ। यो त नेपालको निर्णय हो। त्यसकारण चीन र भारतको वाक युद्ध
त्यही विषयसँग जोडिन्छ नेपालको क्षमता। यो नेपालको स्रोत र साधनलाई जसले उपयोग गर्न सक्यो ऊ शक्तिशाली हुने देखियो। विषय त्यही हो। जस्तो एमसीसीले होस् या अन्य विभिन्न कारणले होस् नेपालको राजनीति नेपालको सत्ताको साधन विदेशीको हातमा छ भनेर त यसअघि केपी ओली पनि बोलेका हुन्, बाबुराम भट्टराई पनि बोलेका हुन्। भनेपछि त जसरी भए पनि नेपाल कब्जा गर्ने उनीहरूको रणनीति त सफल पारेरै छोड्छन् नि त उनीहरूले त। अब अहिलेसम्मको वस्तुस्थितिले त्यही देखायो होइन। यो त नेपाली जनताको लागि चुनौती हो नि। विदेशीले नेपालमा व्यवस्थापन गर्नुपर्ने जिम्मा अब त राजनीतिक नेतृत्वहरूलाई दिनुको सट्टा नेपाली जनताले चाहिँ आफ्नो कमजोरी स्वीकार्ने कि नस्वीकार्ने, अब त हामी त्यहाँ बहसमा प्रवेश गर्नुपर्ने भयो। राष्ट्र विपरीत संविधान बनाउने त को विदेशी होइन नि। सुझाव सल्लाह दिए, सबै दिए, प्लान दिए। त्यो नेतृत्व जन्माको त नेपाली समाजले होइन र। त्यो नेपाल विपरीतको सम्पूर्ण कार्य गर्ने नेतृत्वलाई नेपाली जनताले साथ र सहयोग गरेको होइन र। राजनीतिक दलकै रूपमा भन्नुपर्दा अहिलेका स्थापित दल सबै, चाहे कांग्रेस, चाहे माओवादी, चाहे एमाले, चाहे यावत अरू दलहरू, यी दलहरू कुनै समयमा विस्थापन भयो भने पनि अर्को वैकल्पिक पार्टीहरू यिनीहरूले चाहिँ रेडी राखेका छन् नि। अहिले त्यसको सङ्केत स्वरूप हेर्नुहोस् त, अहिले बाबुराम भट्टराईको चाहिँ अर्को एउटा कुनै पार्टी छुट्टिने बित्तिकै अर्को तयार गर्न राखेको। हामीले रविन्द्र मिश्रजीको पार्टीलाई त्यसरी नै हेरेका छौँ। युरोपियन युनियनहरूले वैकल्पिक पार्टीको रूपमा चाहिँ अहिले भएसम्म उनीहरूको अहिलेकै राष्ट्रिय दलहरू मार्फत पुरा गराउने हो होइन, नेपाललाई नियन्त्रणमा राख्नलाई। अब नेपाली जनताले त्यसलाई बहिष्कार गर्यो भने त त्यसको ठाउँमा फेरि अर्को चाहिँ दल उठाउनुपर्छ भनेर आज चाहिँ नेपाल विपरीतको मुद्दा बोकेका पार्टीहरूलाई मिडियाले नत्र किन यत्रो प्रोटेक्ट गरेको छ। हाम्रो पार्टी नेपालले राष्ट्रको विषयमा जुन मुद्दाहरू उठाएको छ, आज कुनै राष्ट्रिय स्तरको मिडिया, राष्ट्रिय स्तरका पत्रकारहरूले हैसियत राख्छन्। हामीसँग यही डकुमेन्ट, म रोशनजीलाई तपाईँको चाहिँ न्युज फटाफट मार्फत जानकारी गराउँछु। यो प्रतिवेदन लाखौँ रुपियाँमा बेचेछन्, हामीले निशुल्क रूपमा दिएको प्रतिवेदन। आज यो प्रतिवेदन कुन ठुलो टेलिभिजनले चाहिँ सार्वजनिक गरोस्? ती ठुला टेलिभिजनहरू अहिले नेपालमा चर्चित पत्रकार ऋषि धमला भने होइन, ऋषि धमलालाई स्वयं मैले 100 पल्ट फोन गरेर भनेको छु। उनले आँट गर्दैनन् त्यहाँबाट चाहिँ यो प्रतिवेदनको बारेमा केपी ओलीसँग इन्टरभ्यू लिउँ न, राष्ट्रपतिज्यूसँग लिउँ न। चाहे AP1, चाहे एबी न्युज टेलिभिजन, चाहे यो टेलिभिजन, चाहे कान्तिपुर टेलिभिजन, चाहे हिमालय टेलिभिजन, चाहे न्युज 24 टेलिभिजन, चाहे अर्को नयाँ बनेको अहिले ग्यालेक्सी रवि लामिछानेजीले चलाउनु भएको, यो प्रतिवेदन सार्वजनिक गर्ने आँट छ। हामी जस्ता देशभक्तहरूको अन्तर्वार्ता लिएर अबको नेपाल कसरी बन्छ र देश विरोधी तत्त्वहरूलाई चाहिँ नष्ट कसरी गर्नुपर्छ र नेपालमा के हुनुपर्छ, नेपालको राष्ट्रिय नीति कस्तो हुनुपर्छ भन्ने बहस चलाउने आँट कोही राष्ट्रिय पत्रकारहरूमा छ, ठुला टेलिभिजनहरूमा छ? छैन। आँटै गर्दैनन्। आँटै गर्दैन। उनीहरूलाई मर्नसँग चाहिँ त्यो डर लाग्छ होला। यही प्रतिवेदन हामीले बाहिर ल्याउँदाखेरि हामी माथि पठाए मान्छे, त्यसकारण नेपाल प्रहरीलाई हामीले धन्यवाद दियौँ। प्रहरीले समातेछ, हामीलाई थाहा पनि थिएन। प्रहरीले मान्छे समातेर टेकुमा लगिसकेपछि मात्र हामीलाई खबर गरे। उनीहरूलाई यो प्रतिवेदन बाहिर ल्याइयो, त्यो डर रहेछ। लुकाएर राखेको प्रतिवेदन हामीले खुला समाजमा बहस होस्, वास्तविक थाहा पाउन् नेपाल विदेशीले कसरी कब्जा गर्छ र माइक्रो म्यानेजमेन्ट भन्छौँ नि होइन, त्यो के हुँदो रहेछ भनेर थाहा पाउन् भनेर हामीले ल्याइदिया हो नि। आज हाम्रो पार्टी नेपाल र ब्रह्माण्डहरू दुश्मन, हाम्रो पार्टी नेपालका सदस्यहरू दुश्मन भए राष्ट्रको निमित्त दुश्मन बनाइन्छ। धन्द तपाईँहरूको जस्तो युट्युब मिडिया मार्फत हामीले निरन्तर बोल्न पाइरहेका छौँ। अझ तपाईँले त पछिल्लो चरण हामीलाई यो विषयमा बोल्नु पर्यो, ल्याउनु पर्यो भनिसकेपछि हामीले स्वीकार्यौँ। मैले न्युज फटाफट टेलिभिजन टिमलाई विशेष धन्यवाद दिन्छु। हामीसँग सम्पर्क भएका युट्युबका अरू साथीहरू त यो ल्याइसकेपछि जनसाथको टाढा भागे। अफेयर कुराकानी गर्ने
मिडियामा यसको बस नल्याउने भनेको यो किन गरिरहेछ त हामीले भन्दा राष्ट्रघाती देशद्रोहीहरू त भन्छौँ, यहाँ माइक्रो म्यानेजमेन्ट सूक्ष्म व्यवस्थापन भन्छौँ, त्यसका संरचना कस्ता हुन्छन् के हुन्छन् भन्ने कुरा भन्दैनौँ। त्यसकारण दोष अब हामीले ठुला नेताहरूलाई दिने भन्दा पनि यी नेताहरूलाई जसले हामीले समर्थन गर्यौँ, जसले साथ दियौँ, जसले आर्थिक सहयोग गर्यौँ, हामी दोषी अब हुने कि नहुने त? नेपाली जनताले त्यो कोणबाट अब नसोच्ने हो भने अनि यहाँ एमसीसी पासको दोष चाहिँ अब नेतालाई दिने कि जनतालाई दिने त? हामीले प्रश्न खडा भयो कि भएन? यी राष्ट्रघाती हुन्, देशद्रोही हुन् भन्ने थाहा हुँदै तपाईँसँगको अन्तर्वार्तामा योभन्दा पहिला हामीले माओवादीलाई आम नेपाली जनताले सपोर्ट गर्नुपर्छ भनेर अन्तर्वार्ता दिएको थियो होइन? कारण के थियो भने माओवादीले आधिकारिक पार्टीको निर्णय गरेको थियो कि थिएन? टेबल भयो भने हामी सरकार छोड्छौँ भनेर निर्णय गरे हो कि होइन? नेपाली जनताले स्वागत गरेका थिए नि। हामीले माओवादीलाई स्वागत गरेका थियौँ। माओवादीको नेतृत्व प्रचण्डलाई चाहिँ यदि एमसीसी पास नहुने हो भने, माओवादीले त्यो कदम चाल्ने हो भने साथ दिनुपर्छ भनेर अपिल गरेका थियौँ। त्यो बोली हेर्दा आज नेपाली जनताले चाहिँ हामीलाई थुकेनन्, आफैलाई लाज लाग्छ। कारण के भन्दा माओवादीले गुखाइदियो त गर्नु केही छ? जनयुद्धमा चाहिँ धोका दियो त्यस्तै। फेरि पनि अस्तिको निर्णय माओवादीको 6 गतेको तपाईँको चाहिँ बैठकमा के अरे 4 गतेको होइन, 4 गतेको चाहिँ संसद बैठकमा टेबल गर्न दिन्नौँ, टेबल गर्ने हो भने हामी सरकार छोड्छौँ भनेर निर्णय गरेपछि रोकिया थियो नि त। त्यसपछि 8 गते चाहिँ मिटिङ बोलायो। अब टेबल गर्ने सहमति नै माओवादीले गरिदियो। अब अहिले भन्दैछ, यस्ता दोगलाहरू छन् नि त, अहिले भन्दैछ अब पास गर्ने स्थिति भयो भने हामी बाहिरिन्छौँ भनेपछि महाकाली सन्धि भइसकेपछि एमाले फुट्नुको कुनै तुक छ र? भएन नि, तुक भएन नि। किन? राष्ट्रघाती सम्झौता त भइसक्यो। महाकाली नदी, सिङ्गो नदी नेपालको थियो। 1816 को सोगोली सन्धिले महाकाली सन्धि त त्यसले प्रश्न बोल्छ, त्यो नेपालको हो नि। महाकाली नदी पारी मात्रै भारतको सिमाना हो नि। त्यसले आदि पानी नै भारतको भनेर चाहिँ स्वीकार दियो। के काम भयो? अझ सङ्कल्प प्रस्ताव पास गरी अहिले फेरि साँच्चै माओवादी देशप्रति जिम्मेवार हुने हो, साम्राज्यवादी शक्तिको विपरीत हुने हो भने तुरुन्तै सरकार छोडोस् न। शेरबहादुर देउवाको सरकार अल्पमतमा पर्छ कि पर्दैन? किन दुनियाँ नेपाली जनतालाई चाहिँ हामी राष्ट्रवादी हो भनेर झुक्काइरहने होइन? प्रचण्डमाथिको जो आरोप छ, अहिलेको एउटै निर्णय, सत्ता अहिले छोड्ने हो भने नेपाली काङ्ग्रेसले निर्णय गर्न सक्छ। अहिले बाहिर आएको बहसमा आएको कुरा 1/4 सांसद उपस्थित भयो भने 1/4 को साधारण बहुमत भनेको 69 जना, 275 को 69 जना 1/4, 69 जना मध्ये तपाईँको चाहिँ 35 जनाले चाहिँ पास गरे भने पास हुने स्थिति निर्माण गर्ने भनेको यो अहिलेका दलहरू होइन। त्यसकारण म एमसीसी को विरोधमा छु भनेर प्रचण्डले बोल्नुको कुनै तुक छैन। तुरुन्तै सरकार नेकपा एस र अहिले माओवादीले अब तुरुन्तै सरकार छोड्ने हो भने त एमसीसी कहाँबाट अगाडि बढ्छ त? बढ्दैन नि। हो, यस्तो स्थिति अहिलेको परिस्थिति निर्माण गरिएको छ। त्यसकारण नेपालका राजनीतिक नेतृत्वहरूले कतिपल्ट जनतालाई धोका दिने, अझ हामी राष्ट्रवादी भनेर त्यही पार्टीका अरू नेताहरू हेर्नुहोस् त, लाजमर्दो देव गुरुङहरू फेरि पनि कराइरहनु भएको छ। मैले सुनिरहेको थिएँ, देव गुरुङले त तपाईँको ग्यालेक्सी टेलिभिजनका रवि लामिछानेलाई उल्टो गाली गर्दै हुनुहुन्थ्यो। रवि लामिछानेजीले सोधेको प्रश्नको उत्तर नदिने, सरकार कहिले छोड्नुहुन्छ भन्ने। एमसीसी पास भइसकेपछि माओवादीले सरकार छोड्नुको केही तुक हुन्छ? कस्तो तर्क दिएको माओवादीले नेपाली जनतालाई? कति भ्रममा राखेको माओवादीले नेपाली जनतालाई? कि नेपाली जनता चाहिँ सधैँभरि भेडाइ उनीहरूले सम्झेर नि? नेपाली जनताको चेतना विकास छैन? भन्नुहोस् न, एमसीसी फेल गर्नै चाहेको हो भने योभन्दा पहिला निर्णय गरेको 2 दिनमै खत्तम। नेपाली जनताले चाहिँ बेकुब
त्यो पहिलादेखि मानेका थिए, फेरि सुधारेका थिए, फेरि बेकुफ भनेन अहिले प्रचण्ड र माओवादीलाई। हामी यो निर्णय थियो कि थिएन? तपाईँहरूकै मिडियाले बाहिर लिएर हामी सबैले थाहा पायौँ आधिकारिक टेबल गर्ने हो भने हामी सरकार छोड्छौँ भनेर त्यही दिन निर्णय गरिसकेपछि शेरबहादुर देउवाको सरकार, गठबन्धन सरकार पछाडि हट्यो नि। अहिले टेबल भयो। टेबल हुँदा अर्थ मन्त्रालयले सहमति नदिएको भए टेबल हुन्थ्यो? हुँदैन थियो। अहिले संसदीय प्रक्रियामा जानै पर्दैन, माओवादी सरकारबाट बाहिर निक्लियोस् होइन, अनि अल्पमतको सरकारले निर्णय गर्न सक्छ। यति सिम्पल कुरा। अब यति हुँदा पनि नेपाली जनताले बुझ्दैनन् भने अनि हामीले अब विदेशी शक्ति नै नेपालमा निर्णायक भयो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर अनि बिचरा चाहिँ हाम्रो अमेरिकन एम्बेसी त्यहाँ घेर्न एउटा कूटनीतिक नियोग घेर्न जाने बुद्धि सिकाउने को? एउटा कूटनीतिक नियोग हो, सम्मान गर्नुपर्छ। बुर्जुवा भए पनि हाम्रो संविधान अन्तर्गत, नेपाल सरकारको कानुन अन्तर्गत त्यो राख्न दिया हो नि। अनि त्यहाँ चाहिँ घेर्न पठाउने अनि राजनीतिक दलले चाहिँ के गर्ने? संसदमा चाहिँ टेबल गर्न दिने, सहमति गर्ने, अनि त्यही टेबल गर्न दिने संसदभित्र भएका राजनीतिक दलहरू, तिनका भातृ सङ्गठनलाई चाहिँ यहाँ बानेश्वरमा प्रहरीलाई ढुङ्गा हान्न जाने। प्रहरीको क्षति हेर्नुहोस्। धन्दा यसपालिको प्रहरीले धेरै संयमता अप्नायो। म नि त्यहाँ चाहिँ पुगेको थिएँ, निहाल्यौँ। प्रहरीले निकै बानेश्वरमा हामी सरकारमा हुन्थ्यौँ भने सिधै रबरको गोली होइन, AK-47 को गोली चलाउनु पर्ने स्थिति। त्यो कहीँ हुन्छ दोगला? संसदमा आफ्नो पार्टीले टेबल गर्नलाई निर्णय गर्ने अनि बाहिर आन्दोलन गर भनेर चाहिँ जनतालाई लडाउने, यति कुरा पनि नबुझ्ने हामी बुझ्नु पर्दैन भने नेपाली जनता अब त्यो नयाँ विचारमा आएनन्, नयाँ सोचमा आएनन्। मेरै कांग्रेस पार्टी ठिक, मेरै माओवादी ठिक, मेरै एमाले ठिक, मेरै चाहिँ राप्रपा ठिक भनेर यस्ता दोगला प्लान्टेड पात्रहरूको बीचमा रहिरहने हो भने नेपाल त झन्झन खत्म हुँदैन त। अनि हाम्रो पार्टी नेपाल जस्ता हामीहरू जस्ता मात्रै कराएर हुन्छ र? त्यसकारण हामीले विदेशीलाई दोष दिनुहुन्न, अरूलाई दोष दिनुहुन्न। अब नेतृत्वलाई पनि दोष नदिउँ, अब आफूले जिम्मेवारी लिउँ। यी राष्ट्रघाती र देशद्रोही पार्टी भोलिबाटै सर्लक्कै यिनीहरूलाई चाहिँ साथ र समर्थन दिन छोडौँ न। अनि कसरी पास हुँदो रहेछ? नेपाली जनताले केही गर्नै पर्दैन नि, पर्छ? यिनीहरूलाई साथ नदिने हो भने यिनीहरूको बल कहाँबाट आउँछ? त्यो काम चाहिँ अब हामीले गर्न सुरुवात गर्नुपर्छ सबै तरिकाबाट। यद्यपि फेरि हाम्रो पार्टी नेपालले विशेष तयारी गरे हुनाले एमसीसी प्रतिरोध मोर्चाको समेत गठन गरिसकेका छ। त्यो गठनको परिणाम देखिन्छ नै, किन हामी राष्ट्रको लागि चाहिँ त्यो लडाइँ छेड्ने घोषणा, नेपाल विरुद्धका तत्त्वहरूका विरुद्ध हामी चाहिँ घोषित रूपले नै मोर्चा खोलिसकेका हुनाले यसका आफ्नै तरिकाहरू छन्, काम गर्ने तरिकाहरू। मैले तपाईँको टेलिभिजन मार्फत, सार्वजनिक मिडिया मार्फत जो म्यासेज दिएको छु यो पनि एउटा तरिका होला होइन। कतिपय हाम्रा साथीहरू पार्टीभित्र पनि होलान् नि, माओवादीभित्र हाम्रा साथीहरू होलान् नि, नहोलान् हाम्रो पार्टीभित्र पनि ती पार्टीहरूका होलान्। यो एउटा लडाइँको मोर्चा छेडिसकेका हुनाले नेपाली जनताले सहज क्षति कम होस् होइन, हामीले कसैलाई चाहिँ मार्न नपरोस्। विदेशीले चाहिँ यहाँ एउटा योजनाबद्ध रूपमा प्लान बनाइसकेपछि नेपालीहरूलाई नै थोरै पैसामा किनेर चाहिँ जो राष्ट्रवादी नेतृत्वहरूलाई हत्या गराउँछ नि होइन, उनीहरूलाई चाहिँ अप्ठ्यारो पार्नेहरूको हत्या गराउँछ नि, त्यसमा चाहिँ नेपाली जनताले बुझ्नु पर्यो र हामीले त्यस्तो गर्न नपरोस् भन्ने नै हो। यद्यपि गर्न नपरोस् भनेर प्रार्थना गरेर हुन्न, भोलि त आवश्यक पर्यो भनेदेखि त हामी चाहिँ त्यो कार्यमा हाल्नु पर्दैन त, तयारी त गर्नु पर्यो नि। राष्ट्र जोगाउने कुरा प्रमुख हो। त्यसकारण त्यसो नगरौँ। नेपाली जनताले नै अब आफूलाई चाहिँ पुनर्विचार गर्नु पर्यो। मुख्यतया काङ्ग्रेसलाई समर्थन गर्न छोड्नु पर्यो, माओवादीलाई सरकार छोड्नलाई अल्टिमेटम दिनु पर्यो। एमसीसी पास हुनुभन्दा पहिला, पर्सि 12 गतेभन्दा पहिला माओवादीलाई
नेकपा यसलाई पार्टी छोड्नलाई भन्न पर्यो। छोडेनन् भने 12 गते पछिबाट नेकपा यस र माओवादीलाई नेपाली काङ्ग्रेसले यस्तै गर्नु पर्यो, साथ दिन छोड्नु पर्यो, तिनीहरूमाथि आक्रमण गर्नु पर्यो। एमालेलाई विशेष गरी, केपी ओलीको पार्टीलाई विशेष गरी एमसीसीको पक्षमा आधिकारिक के हो, टेबल गरेपछि म यो गर्छु, पछि गरेपछि यो गर्छु भन्ने कुरा, त्यो कुरा स्वीकार्य हुँदैन। यस अर नो, यस भने यस भनौँ बरु। नेपाली काङ्ग्रेस जस्तो आफूलाई किता काट गर, क्लियर बनाऊ, निर्णय नेपाली जनताले लिन्छन् नि, तर दोग्ला कुरा नगर भन्ने कुरा एमालेलाई भन्न सक्नुपर्छ। यो काम अब नेपाली जनताले सहजतापूर्वक गर्ने हो भने नेपाली जनताको चेतना उठिसकेका छ, स्तर उठिसकेका छ होइन। कम क्षतिमा राष्ट्रहित कार्य हुन रोकिने हामीले चाहिँ देख्छौँ। यहाँको महत्त्वपूर्ण समयले विचारको लागि ल फेरि पनि यो एमसीसी विशेष राष्ट्रको विषयमा हामी चिन्तित भएर धेरै छलफल गरिरहेका छौँ। न्युज फटाफटले हामीलाई चाहिँ विशेष अवसर प्रदान गरेको अनुभव भएको छ। यो मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन मैले योभन्दा पहिला पनि भने, अलिकति मलाई त्यो दुःख लाग्ने कुरा चाहिँ सामाजिक सञ्जालमा भएर हो कि के हो होइन, त्यो रिपोर्ट आएन। कोही साथीहरूले पनि यो प्रतिवेदन माग्नु भएन है। हुन त युवा साथीहरू भएपछि त्यो 50 सालको 58 सालको घटना उनीहरूलाई मतलब नभयो होला, तर यो विचार नबुझिकन फेरि नेपालको राजनीति संलिन्छ भन्ने सोच अहिलेका मानव 58 पछि जन्मेका साथीहरूले पनि त राख्नु भएन नि होइन। 58 धर हत्याकाण्ड पछि जन्मेका साथीहरू भयो नि त, अहिले 19-20 वर्ष त हुनुभयो भएन, उहाँहरूलाई त थाहा छैन नि। त्यसकारण अलिकति दुःखद चाहिँ सामाजिक सञ्जाल, साँच्चै हामी जिम्मेवार साथीहरूले यो म्यासेज लिइसकेपछि अध्ययन गरौँ, निष्कर्ष निकालौँ। त्यो अध्ययन र निष्कर्षको आधारमा हामीलाई सुझाव सल्लाहहरू दिनुहोस्। जस्तो हाम्रो पार्टी नेपाल बिग्रिनु अथवा ब्रह्माण्ड बिग्रिनु, भोलि हामी सत्तामा पुगेपछि त अरू पार्टीले जस्तो जे पनि गर्छौँ नि, त्यो हामीलाई सुधार्ने काम त अरू साथीहरूले गर्नु पर्यो नि त, परेन? त्यसकारण यो प्रतिवेदन मलाई एकजना साथीहरूले, मैले हेरेँ त्यहाँ अहिलेसम्म 18 वटा मात्रै प्रतिक्रिया आएको छ। अरू फ्याङल्याङ कुराहरू गऱ्यौँ भने हेर्नुहोस्, नचाहिने काम गऱ्यो भने योभन्दा पहिला एउटा गरेको थिएँ म, त्यहाँ चाहिँ झन्डै 2100 एउटा प्रतिक्रिया, बिना कामको प्रतिक्रिया छ। त्यसको त अर्थ छैन नि। जबकि यो मदन भण्डारी हत्याकाण्डको लुकाइएको डकुमेन्ट पत्रकारहरूले खोज्छन् नि, खोज्ने दिँदाखेरि उनीहरू आँट गर्दैनन्। यतिको महत्त्वपूर्ण डकुमेन्ट निःशुल्क रूपमा अनलाइनबाट पठाउनलाई मेलमा हामीले चाहिँ स्क्यान गरेर मेलमा राखेको छ, 1 रुपियाँ पैसा पर्दैन। तर कसैले खोज्दैन भनेको नेपाली जनताको चेतना अघि हामीले भन्दा साँच्चै उठ्या छ भन्दा यस्ता खालका नेपालको समीक्षा हो नि त। यो राजनीतिक इतिहासको चाहिँ हामीले समीक्षा नगरिकन, त्यो विगतको समीक्षा नगरिकन वर्तमानलाई देख्न सक्दैन, वर्तमानको समीक्षा नगरिकन भविष्य निर्माण गर्न सक्दैनौँ नि त। यसमा चाहिँ मलाई अलिकति दुःख लागेको छ। साथीहरूले साँच्चै सिरियस भएर होमा हो म साथ छु भन्ने कुरा होइन, साँच्चै चिन्तित हौँ। अब राष्ट्र बचाउने जनताले हो, युवा साथीहरूले हो। राजनीतिक नेतृत्वले र विदेशीलाई हामीले गाली गरेर, राजनीतिक नेतृत्वलाई गाली गरेर अब देश बच्दैन भन्ने कुरा बुझौँ भन्दै हाम्रो पार्टी नेपालको तर्फबाट र ब्रह्माण्डको तर्फबाट हार्दिक धन्यवाद।